पछि हो रङ्गुल फाटक हाम्रो अब फाइनली यहाँ पिसी मित्तल बस स्टप आइपुगेको छु र अब गोपाल दादाको घर जानेछु रुम आम्माम कन्फ्युज भइदिएँ नि गरमले त फाइनली प्रणाम दादालाई भेटेँ मैले ए आम्बो आज चाहिँ गरम चाहिँ कम्ती नै हो कम्ती हो नभए त रुनु न आँसु भएको थियो अन्त ए लु कान्छोमा रहेछ हेलो भन्दै मेरो ब्लगमा सरादेशम त कन्टेन्ट हो केटा आजकल त उयो गर्नु पर्थ्यो नि त नि के भन्नु त ए हुन्छ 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 खाना खानु त रहेछ हुन्छ हुन्छ ए घामले सन्च भयो ए यो चाहिँ कसको हार्मोनियम हौ दादा भनेको चाहिँ ए गोपाल दादा तपाईँको हार्मोनियम रहेछ नि दादा मेरो होइन इन्डियन म्युजिकको ए इन्डियन लेखेको चाहिँ पकाऊ भन्छ नि ए के प्रमाण हामीले चाहिँ लेखेको छ मेरो नाम लेखेको छैन यो हार्मोनियमलाई चाहिँ कति जस्तो पर्दैन रहेछ हौ दाम इनबक्समा आउनु हार्मोनियमको दाम चाहिँ इनबक्समा मात्रै सोधिदिनु होला प्लिज है यो मादलको चाहिँ कति पर्ने रहेछ नेपालमा दार्जिलिङमा एकपल्ट राम्रो लेखेको थियो कि तर हेभी महँगो भनिदिएको नि त मैले मेरो सामान चाहिँ रिसिभ गरेँ हो हुन्छ थ्याङ्क यू सो मच प्रणाम दादा यति दुःख गरिदिनुभयो यत्रो भारी सामान म एकछिन उसँग गएर त्यहाँदेखि मार्केट जान्छु त्यहाँदेखि यस्तो घुममा दुई बाइक हिँडै हिँडै हुँदैछ आज है दामी गोपाल दादा प्रणाम दादा भन्नुभएको छ अहिले दामी नि कचारोट जानु के उयो केमा हाल्छ युट्युबमा ए हल्का भयो हामी सर्टकट लाग्यौँ दुई भाइ लाग्यो नि लाग्नु घामले मुरकोट ल त आज मेरो भाइ विवेकलाई पनि फर्स्ट टाइम भेटेको तिमीले पनि लु त दुईजना फुटेज एकैसाथ देख्नु पाउनु छ हजुरहरूले यता ल्याउँछ नि त अलिक बाटो भड्कियो रिक्साको अङ्कल सिलगढी भयो फेरि डल्लै रहेछ है मलाई चाहिँ फर्किँदा हो 500 रुपियाँको चेन्ज हेर्दै है एउटा छैन चेन्ज बिजोक भइसक्यो ल चेन्ज 500 रुपियाँको गरिदियो मलाई चाहिँ 40 रुपियाँ 60 रुपियाँ काटेँ अबको दिदी हात त्यही त कहाँ यो फोन गर्ने मैले 10 बार हो गयो
पटक दीजिए खुजरा है तो समस्या छे 50 रुपैया छ 50 रुपैया दिनु मान्छु खुजरा मेरोमा छैन त खुजरा भी नै हे त त्यो बिजो खुजरा नभएर बिजो हुन्छ त म त सार देऊ कालकोट देखि को बोल्दै छ सब पता चल गयो त्यो पवित्र नगर ये पदस राख्नु नि त ल ना ना 10 टका दऊ यस्तो अघि भने लु जाऊ लु एकदम यहाँ आइपुग्यो है विवेक अहिले बस्दै गरेको गृहवासमा म त लु त म पनि छिटो गरेर फर्किने हो एउटा यसो नाम टोन्द रिङटन द सुफी फ्यान चाहिँ फाल्दा जाने हो आम्बो वी आर हियर यहाँनिर फ्लुटहरू बनाउनुहुन्छ फ्लुट होइन बाँसुरी देख्नुहुँदैछ फ्लुट मजाले फ्लुट बनाउनुहुन्छ फ्लुटहरू हो मजाले एकदमै मादल राम्रो छ त आमामा आमामा लु राम्रो हुन्छ लु यसरी हामी अब खानेछौँ उयो मात्र हो यो त बनाउँदै गरेको नि त यो चाहिँ नयाँ फ्रुट बनिँदैछ ल यो चाहिँ हाम्रो विवेकले बनाएको सर्बत दामी जुलुम बनाएछ नि आम्मा आइस हालेर दामी बनाएको छ है नमस्ते सम्पूर्णमा जनजना पनि हेरिरहनु भएको छ र यसरी चाहिँ हामी तिनजना यहाँनिर भेला भएको छौँ किन भन्दाखेरिलाई हामी एउटा सङ्गीतको माध्यमद्वारा हामी यहाँनिर उपस्थित छौँ आज एकदम एक्साइटेड भएको दिन है आज मेरो एकदमै खुसीको दिन मेरो अति नै प्रिय मित्र प्रीतम साथी त फोनमा मात्रै बात भएको थियो र आज साक्षात मेरो अगाडि नै दर्शन दिनुभएको छ र हाम्रो अभिषेक दाई जो चाहिँ हाम्रो दार्जिलिङको सम्पूर्ण म्युजिसियनहरूलाई समेटेर हामीले म्युजिक क्लब पेजमा हामीलाई दर्शक सामान्य चाहिँ हामीलाई ल्याउनु भएको थियो उहाँ एकदमै मेरो आदरणीय दा अभिषेक दा हुनुहुन्छ र आज हामीले सानो एउटा के भन्नु एउटा बजाएको छौँ भनौँ न इच्छा थियो मलाई पनि आज दुईजनै फुटेसँग भेट भयो आज धेरै खतरा भेट भयो पितासँग धेरै बात भयो उसँग फर्स्ट हो मेरो भेटघाट एकदम सो अब आउँदैछ थ्याङ्क यू फर वाचिङ रमाइलो छ सबैजनालाई माया गरिदिनु बाँसुरी अलिकति हजुरहरूलाई चाहिँ अभिषेक बोल्दै बोल्दै भए पनि अहिले चाहिँ अहिलेको हालैमा चाहिँ हाम्रो विवेक साथी दार्जिलिङबाट विवेक राई सबैले चिन्नु त भन्छ है तापनि उहाँले बजाउनु त अति मिठो बजाउनुहुन्छ है यसको साथसाथै उहाँले अहिले मेकिङ पनि सुरु गर्नु भएको छ एकदम उहाँको राम्रो फ्लुट पनि हेरेँ मैले धेरै राम्रो मिहिनेत गरेर बनाइरहनु भएको छ र हजुरहरूले पनि आएर चेक गरेर है मन पऱ्यो भने उहाँको फ्लुट तपाईँले युज गर्न सक्नुहुन्छ यो कतिवटा छ यहाँनिर
बनाउँदै गर्नु भएको छ तपाईँहरूलाई म देखाउँछु फिनिसिङ पनि अलिक राम्रो छ यसको र एउटा मेन कुरा चाहिँ बाँसुरीको लागि चाहिँ बिसवटा बाँसुरी यदि मान्छे सुरिलो छ भनेको सुरिलो बच्छ भन्छ र हाम्रो साथी सुरिलो हुनुहुन्छ बजाइदिनु भयो धन्यवाद हुन्छ अभिषेक छोड्ने काम है म जान्छु काम छ घर जानुपर्छ गरमले ल त्यस्तै छ हो सिउडीमा बाई